समसामयिक घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाल हामीसँग हुनुहुन्छ। बालकृष्ण सर स्वागत छ। नमस्कार, धन्यवाद। बालकृष्ण सर, एकपछि अर्को गर्दै मुलुक काहीँ न काहीँ हिंसा र अराजकतातिर अघि बढेको हो कि भन्ने नै सन्देश गइराखेको छ निरन्तर। धरानको घटना भन्नुहोस्, तामाङहरूको विषयमा आएको विषय भन्नुहोस्, खुकुरी काण्ड भन्नुहोस्, समग्र कुरा हेर्दा अराजकता र स्थिति खतरा नै देखिएको हो कि भन्ने सन्देश गइराखेको छ। बालेनका अभिव्यक्ति पनि त्यस्तै आए, सिंह दरबार आगो लगाइदिन्छु भन्ने आदि इत्यादि कुराहरू। अराजक बन्दै गएको हो स्थिति, कसरी हेर्नुहुन्छ यो विषयलाई? नेता काटिने नेपाली समाज अराजकतालाई मान्यता दिन्छ। यो माओवादी आन्दोलनको उत्पादन हो र हाम्रा समाजले दिएको मान्यताको उत्पादन। हामी 17,000 मान्छे मार्नेलाई प्रधानमन्त्री बनाउँछौँ, टाउको काट्नेलाई महान नेता बनाउँछौँ, हाइज्याक गरेर तपाईँको प्लेनको पैसा खानेलाई प्रजातन्त्रवादी बनाउँछौँ। अब श्याम सापकोटालाई पनि के थाहा छ भने, थाहा भएछ भने अब मान्छे नमारिकन त नेपाली जनताले पत्याउँदै पत्याउँदैन। अर्कोचोटि यिनले नुवाकोटबाट चुनाव जित्छन्, बल्ल एउटा बहादुर भेटियो भनेर। र सामाजिक सञ्जालमा जुन मान्छेले कमेन्ट गरेको हेर्दा, उनले गरेको कामको मान्छे समर्थन गर्छ, किन गरौँ त, एकदम स्वागत गरेका, स्वागत गरेका छ, ठिक गरिस् भाइ भनेका। कतिले त मलाई ल अब तँलाई आर्थिक सहायता म गर्छु, तेरो ब्याङ्कको खाता पठाए भनेर पनि भनेका छन्। यो के हो भने व्यवस्थाप्रतिको नेगेटिभ धारणा हो यो। हिजो माओवादी द्वन्द्वका बेलामा पनि माओवादीले गरेका कामको जो तपाईँको अन्याय र अत्याचारमा पर्ने जनताले समर्थन गरेका थिए, तर हिजो एक किसिमबाट समर्थन गरे, आउँदा त्यसकै उल्टो आइदियो। हिजोका शोषक विरुद्ध यिनीहरूलाई समर्थन गरे, समर्थन गरे, आफै सबभन्दा ठुलो, पछाडि मान्छेले खुकुरी हान्न थाले, खुकुरी। अब यो चाहिँ तपाईँको हाम्रो समाजले यसैलाई मान्यता दियो। त्यसैले यो भन्नुहोस् न, हाम्रा जति पार्टीहरू बने, शान्तिपूर्ण रूपमा कसैले कुनै पार्टी बन्न सकेन। शान्तिपूर्ण कुनै अपराध नगरिकन, मान्छे नमारिकन, हाइज्याक नगरिकन कुनै पार्टी बने त, काङ्ग्रेस पनि पार्टी बन्नका लागि गैर कानुनी काममै संलग्न भयो, पैसा लुटेरै खायो, बमै बोकेर हिँड्यो। त्यसपछि एमालेलाई थाहा भयो, नेपाली जनताले त मान्दैनन् त्यसै त भनेर टाउको काट्न थाले। पट्टापट टाउको 20-30 जना टाउको काटेपछि ऊ पक्का महान पार्टी भयो। अब प्रचण्डलाई थाहा भयो, नेपाली जनताले मान्छे नमारिकन पत्याउँदैनन् भनेपछि डङ्की डङ 17,000 मारिदिए, झन्न झन्न 2 दिइदियो। त्यसैले हाम्रो समाजले यस्ता कामलाई मान्यता दियो। यस्तै यस्तै मान्छे खोजेर भोट हाल्यो भनेपछि मान्छे त उत्साहित हुन्छ यो कामका लागि। जो यो काम गर्न सक्छ अगाडि बढो, त्यो पार्टी पनि बढो, व्यक्ति पनि बढो। जो यो काम गर्न सक्दैन, कानुन भन्छ यो अपराध गर्नु हुँदैन भन्छ, त्यो मान्छे पछाडि पर्छ सिद्धियो। हाम्रो समाजले दिएको मान्यता र अघि मैले भने जुन त्यो तपाईँको सामाजिक सञ्जाल प्रयोगकर्ताले दिएको कमेन्ट हेर्दा, अब यो किन यसरी कमेन्ट गर्थे भन्दाखेरि, यो उकुस मुकुस भएको छ मान्छेलाई, त्यो गर्न नसक्ने छ नि धेरै मान्छे त, अनि यो एउटाले गरिदिएपछि ऊ खुसी भयो। बालकृष्ण सर, यो उनले जसरी महेन्द्र यादवमाथि काङ्ग्रेस सहमहामन्त्रीमाथि खुकुरी प्रहार गरे, त्यस पछाडि उनले नारा लगाए, संविधानको धाराको कुरा पनि गरे, 130-132 कति भन्दै थियो भने 131 कि 32 कति भन्दै थिए, र उनले जुन खालको नारा लगाए, त्यहाँ राज संस्थाको पक्षमा उनी नारा लगाए, एमसिसीको विरुद्ध नारा लगाए, उनले चाहिँ भ्रष्ट र देशद्रोही र आतङ्ककारी विरुद्ध यो कारवाही हो, यो कारवाही साङ्केतिक हो, यो चाहिँ अहिलेको राष्ट्रपति प्रधानमन्त्री ओली माधव र चाहिँ देउबाको माथिको खुकुरी हो पनि भने उनले यस्तो खालको आक्रोश उनले व्यक्त गरे। यो आक्रोशले के देखाउँछ र यसमा राजावादीहरूको संलग्नता, राजावादीहरूको उक्साहट भन्ने खालको सन्देशबाट पनि कतिपय कोणबाट यो विषयलाई हेरिएको छ, तपाईँ के भन्नुहुन्छ? एउटा राज संस्था चाहिन्छ भन्ने अभियानको मान्छे हुनुहुन्छ तपाईँ। अब यो चाहिँ कस्तो भयो भने, जस्तो भन्नुहोस् न, हिजो द्वन्द्वका बेलामा 17,000 आदि काङ्ग्रेस मारेको छ माओवादीले। उनीहरू के भन्थे भने, यो संसदीय व्यवस्था भनेको त कुकुरको मासु राखेर खसीको मासु बेच्ने व्यवस्था हो, कुकुर खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो भन्ने। अब अहिले तिमी त्यो भाषण मैले पनि सुने महेन्द्र यादवजीको,
उनी प्रचण्डलाई महान नेता अब यस पछाडि प्रचण्ड पछाडि बालकृष्ण खान निर्दोष निर्दोष त्यसपछि चाहिँ अनि ल्याएर अब यस पछाडिको प्रधानमन्त्री माधव नेपाल त्यसपछि मात्रै शेरबहादुर देउपा भनेर नि त माओवादी भन्दा चार बाउ बढी कडासँग भाषण गर्न थाले महेन्द्र यादव जी अ त भन्छ त्यहाँ सुनिराखेर जन अब उनलाई भनि इमोसन आयो होला सही नसक्नु भयो अब हेर्नु न हिजो त्यत्रा कांग्रेसी मारेछ उनले त्यो पनि भने एस्ता अपराधीलाई अझै प्रधानमन्त्री बनाउनु पर्ने भने त अब माधव नेपाल ललिता निवास खाने त के हो भने आक्रोश हो उनले आक्रोशको अभिव्यक्ति दिए र जहाँसम्म यहाँ राजावादीको कुरो गर्नुभयो मलाई यिनले नारा लाए होलान् तर अब यो यो कुरो राजा हिजो सत्तामा हुँदा दुई दुई लाख चाहिन्छ भनेको एक लाख सेना र एक लाख प्रहरी हुँदा गोली नचला भन्ने राजा अनि अनि राजाले यस्तो काम हुन्छ नि तपाईँको चाहिँ प्रोत्साहन दिएर त्यो गरे भए त हिजो राजा सत्तै जाँदैन त नि प्रचण्ड जति नै मान्छे मारिदिए भए त अहिले पनि राजै हुन्थ्यो नि उनी पनि मान्छे मार्न नसकेर सत्ता छोडेर हिँडे त्यसैले यो चाहिँ राजावादी आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्र पनि हुन सक्छ है अब यो किन भने यिनले आक्रोशबाट भने अब अनुसन्धानको कुरो होला उनलाई त्यो लागेको लाग्न त पाउँछ नि एउटा नागरिकलाई नागरिकलाई यहाँ माओ भन्न पाइन्छ भने राजा भन्न किन नपाइने यहाँ गान्धी भन्न पाइन्छ भने राजा किन भन्न नपाइने अपराध त होइन उनका ठाउँबाट उनको आन्दोलन गर्ने शैली गलत भयो होला तर उनले पनि यही कुरालाई बल पुर्याउन गरेको पनि हुन सक्छ हुन पनि सक्छ अब जे होला त तर एउटा के हो भने जुन समाजले जे मान्यता दिएर आयो हिजो भन्नुहोस् तर हिजोमै चौधरी तिन तिन तहको अदालतले रेशम चौधरीलाई अपराधी जधन्य चाहिँ तपाईँको फौजदारी अपराध हो यसरी चाहिँ के हो भने नियत्ता प्रहरीलाई ज्यानको भिख माग्दा माग्दै पनि यिनीहरूले मारे भाला रोपेर जिउँदै लाएर मारे अब त्यो मान्छेलाई चाहिँ अहिले सरकारले छोडिदियो त्यो आक्रोश होला किन छोड त भन्दाखेरि चारजना संसद सदस्य जितु भनेपछि मान्छे मारेर चुनाव लडेर चुनाव जितेपछि त राजनीति हुँदो रहेछ नि त अब इस्यामजी पनि अब अर्कोचोटि नुवाकोटबाट चुनाव जित्छन् अनि यही प्रचण्डको सरकारले उनलाई कहिले जरिमाना गरिहाल्छ भने माफी गरिदिन्छ भनेपछि समाजले मान्यता दियो यो र यो माओवादी हो जसो जसो चाहिँ बाजे त्यसै त्यसै सुहा भन्छ नि बाजे त अहिले त्यत्रो छ 17,000 प्रधानमन्त्री अनि जम्मैलाई प्रधानमन्त्री हुने इच्छा जाग्यो नि त ल मान्छे काटेपछि मान्छे मारेपछि जनताले पत्याउँदो रहेछ अनि चुनाव जितेपछि त अपराध पनि क्षम्य हुँदो रहेछ यो समाज र यो सरकार र यो अवस्थाको एउटा प्रतिबिम्ब हो र समाजले चाहिँ त्यसरी स्वीकार गरेको कारणले हामी कता कुन समाजमा जाँदैछौँ कुन बाटोमा जाँदैछौँ सरकार कहाँ जाँदैछ जनता कहाँ जाँदैछ त्यसले चाहिँ एउटा ठुलो प्रश्न चाहिँ खडा गर्यो अब यसको यी सत्ताधारीले पनि यसलाई मुठीभर भन्ने रूपमा लिए अरू यिनीहरूको दुर्दिमा सुरु हुन्छन् होइन यसले दिएको सन्देश के हो त यो सन्देशको चाहिँ निरापण गर्नुपर्छ है भनेर यसले दिएको सन्देश निराकरण गर्न थाले उहाँहरूको राम्रो होला होइन यसलाई दबारै लिएर जान्छु भन्ने हो भनेदेखि त 17,000 मार्नेले मान्छे मारेको पनि होइन यसो खुकुरीले हाने मात्रै हो अपराधै हेर्ने हो भनेदेखि त 17,000 ठुलो अपराध हो इस्यामजीको त ठुलो अपराध होइन तर यो पनि काम गर्न हुने काम चाहिँ अरू राजनीति रूपमा जति बन्दुक र तपाईँको बममा चाहिँ तपाईँको शक्ति छ त्योभन्दा बढी त्यो सङ्गठनमा शक्ति छ नि जनतामा शक्ति छ र यो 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 जो हुन्छ नि तपाईँको चाहिँ शक्तिको चाहिँ बन्दुकको नालबाट शक्ति आउँछ भन्ने माओवादी त भोटको नालमा गइसक्यो भने अब यो चाहिँ शक्तिको चाहिँ तपाईँको कुरो लिएर जानु यो चाहिँ गलतै हो तर जुन समाजले मान्यता दियो यो चाहिँ गम्भीर सङ्केत यो चाहिँ गम्भीर सङ्केत बालकृष्ण सर अब यी श्याम सापकोटाले जुन खालको कारवाही गरे जुन खालको उनले प्रहार गरे यसको कानुनी पाटो कस्तो रहन्छ उनलाई कस्तो सजाय हुनसक्छ अहिले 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 अब कुन सरकारले अब कुन खालको अब कानुनी रूपमा यो खालको अब चोट कस्तो छ त्यसमा भर पर्छ अब त्यहाँ जाहेरी कसरी पर्छ सायद यिनीहरूले ज्यान मार्ने उद्योगमा मुद्दा ल्याउन सक्छन् हुन चाहिँ ज्यान मार्ने उद्योग हो होइन चाहिँ तपाईँको के छ नि एउटा जिल्ला प्रशासनमा चलाउने त्यो चलाउँदैन होला किनभने अहिले काङ्ग्रेसी नै हो सत्ता काङ्ग्रेसीकै हातमा छ त्यसैले सबभन्दा ठुलो भनेको त ज्यान मार्ने उद्योग भन्दा ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चल्यो भने उनलाई कति वर्ष जेल सजाय त्यो त कानुनमा त 10 वर्ष छ तर अब
त्यस्तो नहोला त्यहाँ ज्यान मार्ने त्यसलाई विभिन्न त्यसका सिद्धान्त छन् विभिन्न कुरा छन् हेरौँ न पहिले अब यो अहिले किन यही भनिहाल्ने अब जनताको भनाइ भयो भने छोरी छोरी पनि दिइहाल्छ कि मुद्दै चलाउँदैन कि अब त्यो पनि अहिले नभनौँ सम्भावना चाहिँ एउटा कुटपिटमा पनि चल्न सक्छ अङ्गभङ्गमा अब अर्को चाहिँ ज्यान मार्ने उद्योगमा मुद्दा चल्न सक्छ ठिक छ यो पाटो कसरी चल्छ हामी फेरि पछि समीक्षा गरौँला अहिले अलिक बढी यो द्वन्द्वकालीन मुद्दाको कुरा पनि आइरहेको छ प्रचण्डलाई खाइन प्याइ बिना भएर प्रचण्डको चिटचिटाहट पसिना छुटाउँदै उहाँ यो मुद्दा सल्टाउनमा कुद्नु भएको भन्ने हामी सुन्छौँ हिजो मात्रै आपतकालीन इमर्जेन्सी बैठक बस्यो अरे ओली देउबार प्रचण्डको आपतकालीन बैठक बालुवाटारमा भन्ने पनि हामीले सञ्चार माध्यममा सुन्यौँ उहाँहरू के का लागि आपतकालीन गर्दै हुनुहुन्छ एक दोस्रो कुरा यो टिआरसी विधेयकको कुरा जुन अहिले एकदम 17-18 वर्षपछि तातेको छ नि यसको मकसद के हो यो चाहिँ के हो भने पुष्पकमल दाहाल अब यसभन्दा पछाडि प्रधानमन्त्री हुने सम्भावना एकदम न्यून छ आफ्नै प्रधानमन्त्रीको कालमा आफूलाई सुरक्षित हुने गरी उनले जुन मानव अधिकारका हनन गरेका छन् द्वन्द्वको पीडित गरेका छन् उनी आफै अपराधी हुन् युद्ध अपराधका सबै मुद्दा सल्टाउन खोजिएको छ अब उनी आफै भएका बेला यसलाई चाहिँ सेटल गरेर जाउँ यसलाई समाप्त पारेर जाउँ भन्ने जोड छ अब त्यसमा काङ्ग्रेसी र तराईवादी त मिलिहाल्छन् यिनको त कुरै छोडिदिउँ तर एमाले प्रचण्डलाई ठेगान लाउन हतियारको रूपमा यो चाहिँ टिआरसी विधेयक अथवा द्वन्द्वको बेलाको यो कुरालाई उसले प्रयोग गरेर यो ऐन सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल नहुने गरी बनाएको ऐन पास गर्न देला जस्तो मलाई लाग्दैन अब फेरि विदेशीलाई पनि के छ भने जब जति जतिखेर प्रचण्डलाई अथवा यो सरकारलाई तर्साउनलाई अनि द्वन्द्वका कुरा निकालिदियो अनि खट्टा आफ्नो अनुकूल एउटा कुरा निकाल पास गराएर लग्यो अब अहिले द्वन्द्वका कुरा बढी आएका कारणले यो एसपिपी सम्झौता पास गर्ने खेलतिर जाँदैछ कि यो एसपिपी सम्झौता पास गर्छस् तँलाई यो द्वन्द्वबाट हामी मुक्त गरिदिन्छौँ तैँले एसपिपी सम्झौता पास गर्दैनस् भने द्वन्द्वबाट मुक्त हुँदैनस् तँलाई हेग जानुपर्छ त उता लीलामणिले आफै भनिहाले र यो जो माओवादीको यो जुन द्वन्द्वको विवाद देखाएर आफ्नो दुनु सोझ्याउन विदेशी पनि लागेकै छन् अब हेरौँ अब कति दिन अब कति 4-5-7 दिनमै यिनी अमेरिका जाँदैछन् अब सुन्छु म चिन यिनलाई जान दिँदैन त्योभन्दा अगाडि नै यहाँ सरकार चाहिँ तलमाथि हुन्छ भन्ने पनि कुरो सुन्दैछु अब जहाँसम्म तिनजना मान्छे भेटे भनेको यी त कुकुर बिराला जस्ता मान्छे फेरि एकै ठाउँ कुकुर बिराला भेट भएछन् अब कुकुर बिराला भेट्नुको अर्थ के हो भने यो सिङ्गै सिस्टम जाँदैछ भन्ने केही सङ्केतहरू देखा पर्न थालेका छन् अनि अहिले तपाईँ हामी जम्मै जेल पर्ने भयौँ अब यो त जसले ल्याइदिएको थियो उसैले विदा गर्न आँटो भन्ने पनि केही सूचनाहरू आइराखेका कारणले यी तिनवटा जुन तपाईँको देशद्रोही र भ्रष्टाचारी तिन ठाउँमा यी गबाडी भन्नुहोस् न घर घरमा ग्यास ल्याउने केपी ओली पानी जहाजको टिकट बेच्ने केपी ओली अनि त्यहाँबाट यी चाहिँ तपाईँको द्वन्द्वका व्यापारीहरू एक ठाउँमा बसेर ल है अब हाम्रा चाहिँ दिन जान आँटे अब कहाँ कसरी भाग्ने के गर्ने भन्नेमा सल्लाह गरेको पनि हुनसक्छ र त्यसमा चाहिँ टिआरसी विधेयकको कुरो मलाई लाग्दैन यो सिङ्गैको कुरोमा चाहिँ केही तलमाथिका कुराहरू छन् भन्ने म पनि सुन्छु त्यो सूचना यिनीहरूलाई पनि होला जब जब यिनीहरूको चाहिँ के हो भने हाम्रो दाना पानी जान आँटो है भनेपछि एक हुन्छन् तर अब जनता चाहिँ यिनका पक्षमा छन् जस्तो म बुझ्दिनँ त्यसैले टिआरसी विधेयक चाहिँ यी विदेशीको एउटा हतियारको रूपमा टिआरसी विधेयक देखायो सन्धि पास गरायो यो चाहिँ तपाईँको चाहिँ मानव अधिकार हनन र चाहिँ हेग लाने देखायो चाहिँ सन्धि सम्झौता पास गरायो त्यो एउटा दुरुपयोग विदेशीले पनि गरेका छ यिनले पनि गरेका छ अब त्योभन्दा बढी अब मलाई एमाले पनि अब विदेशीकै प्रभावमा परौँ म भन्न सक्दिनँ नभए प्रचण्डलाई यही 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 चाहिँ तपाईँको हेगको कुरो देखाएर उसले पनि ठेगान लाउनेमा योजना छ अब ऊ पनि सशक्तै प्रतिपक्ष छ र त्यति सजिलै यो टिआरसी विधेयक पास होला जस्तो मलाई लाग्दैन बाबु सर अब यही बेला अमेरिकी सेनाको ठुलो टोली चाँडै यो 2-3 दिनभित्रै आजै 11 जना एघारजनाको टोली सेनाको विशेष टोली चाहिँ आज
नेपाल आउँदै छ भन्ने खालको कुरा पनि अहिले आएको छ र यो पनि चर्चाको विषय छ यो चाहिँ के हो भने नेपालले नियमित एउटा प्रक्रिया हो सेनासँग नेपालले तपाईको संयुक्त सैनिक अभ्यास के अनुभवका लागि अन्तर्राष्ट्रिय आतंकवाद अन्तर्राष्ट्रिय यो लागौजरी त्यसपछि यो चाहिँ प्रति आतंकवादी के महेन्द्रले नेपालको सेनाले धेरै वटा देशका सेनासँग संयुक्त युद्ध अपराध अभ्यास गरेको इतिहास छ अब यसैलाई चाहिँ म भन्न भनिहाल्न म सक्दिन तर अब 11 जना आउने एक चाहिँ प्लेन चाहिँ तपाईको बन्दोबस्तीका सामान आउने भनेर आज पनि बन्दोबस्तीका सामान आउँछ रे पहिले जम्मा 11 जना मान्छे आउने त्यो 11 जना सीमित हो कि होइन अ कुन क्षेत्रमा गएर चाहिँ युद्ध अभ्यास गर्ने चीनको सीमानातिर गर्ने हो कि अर्को कुनै ठाउँमा गर्ने हो त्यसैले 11 जनालाई त मलाई एमसीसी सँग जोडिहाल्न मिल्दैन यो चाहिँ अब नेपाली सेनाले भन्नु पर्यो यो हाम्रो चाहिँ युद्ध अभ्यास मात्रै हो एमसीसी त त्यो बन्दोबस्ती भनेको के हो बन्दोबस्ती भनेको के हो त्यो प्लेनबाट के आयो त्यो चाहिँ नेपाली सेनाले भन्नु पर्छ 11 जना मान्छे जाँदा गरी एक ट्रक एक बस चाहिँ बन्दोबस्तीका सामान के हुन अवश्य फेरि बन्दोबस्ती भनेको बन्दुकै चलाउने बन्दोबस्ती हो कि यो पनि के हो भने एउटा शंकास्पद अवस्थामा चाहिँ छ तर 11 जनाले चाहिँ गरेको कारणले यो चाहिँ ठ्याक्कै चाहिँ तपाईको अमेरिकन सेना आइयालो भन्ने पक्षमा छैन तर आउने बाटो चाहिँ हो यो सुरुवात चाहिँ गर्दैछ नि धेरै र जसरी अमेरिकन डिप्लोमेटहरुको अमेरिकन तपाईको सिनेटरहरुको जुन व्यापक रूपमा चाहिँ तपाईको नेपालमा भ्रमण देखिराखेको छ यो चाहिँ के हो भने सामान्य खालको कुरा चाहिँ यहाँ छैन र केही असामान्य कुराहरु छन् यही असामान्य भएका कारणले शेरबहादुर केपी र प्रचण्ड हिजो चाहिँ एकान्तवास बसे अब त्यस्तै केही होला यो गुरु सरकारले पनि भन्नुपर्छ यो के हो र नेपाली सेनाले पनि यो 11 जना अमेरिकन सेना यहाँ कति बस्छन् कहाँ जान्छन् के हो इनको युद्ध चाहिँ तपाईँ संयुक्त युद्ध अभ्यास त्यो चाहिँ क्लियर गर्नुपर्छ बाजे सर यो पनि सन्दर्भ आएको हुनाले मैले तपाईसँग सोधेँ द्विपक्षीय मित्र राष्ट्रहरुका बीचमा यी आदान प्रदान सैनिक सहयोग सैनिक तालिम सैनिक प्रविधि आदान प्रदान भइराखेको विगत छ यसलाई ठूलो विषय त होइन होला तर व्यापक बनाइएको हुनाले मैले तपाईसँग यो जिज्ञासा राखेको थिएँ म कुराकानीको अन्तिम चरणमा छु जस्तो पछिल्लो समय जुन खालको राजनीतिक वृत्तमा विभिन्न खालका स्थितिहरु देखा परेका छन् यसले चाहिँ शेरबहादुर जीलाई बढी सशंकित बनाइराखेको छ अहिले प्रचण्डका गतिविधिले र अब यो गठबन्धनको आन्तरिक सहमति पनि भत्किने स्थितिमा पुगेको छ र अहिले गृहमन्त्री पनि परिवर्तन गर्ने खेल चलिरहेको छ नारायण काजीलाई हटाएर रवि लामिछानेलाई नै गृहमन्त्री बनाउने तयारी भइराखेको छ भन्ने खालका कुराहरू पनि बजारमा हामी सुनिराखेका छौँ बताइदिनुहोस् त बालगन सर यो अबको गठबन्धनको यात्रा कस्तो देख्नुहुन्छ कता जान्छ यो गठबन्धन र यो गृहमन्त्री माथिको प्रश्न के हो यो चाहिँ के भयो भने प्रचण्डको अहिलेसम्म यिनले अपनाएको सिद्धान्त ढाडमा चढ्ने टाउकोमा हिर्काउने यो हरेकलाई यिनले प्रयोग गर्दै राजालाई पनि यसरी प्रयोग गरे सेनालाई पनि यसरी नै प्रयोग गरे हरेक पार्टीलाई यसरी नै प्रयोग गर्दै आए अब यो प्रयोगमा अहिले काङ्ग्रेस परिराखेको छ काङ्ग्रेसकै डडल्लामा प्रचण्ड चढेको छ काङ्ग्रेसै सिद्ध्याउने खेलमा प्रचण्ड हिँडिराखेका छन् जुन रूपमा उनले भ्रष्टाचार विरोधी भनेर गाउँ गाउँमा सङ्गठन गर्ने आफ्ना मान्छेका निर्वाचन क्षेत्रमा बढी पैसा लगाएर तपाईँको लगानी गरिदिने त्यो कुराले गर्दाखेरि काङ्ग्रेस स्वत सशङ्कित हुनुपर्छ र अब काङ्ग्रेसको त कस्तो दुर्भाग्य भयो भने बिपीको सिद्धान्तको काङ्ग्रेस अब बिपी छोडेर प्रचण्डको सिद्धान्तको काङ्ग्रेस रह्यो अब त काङ्ग्रेस र माओवादी अथवा प्रचण्ड यिनीहरूले पार्टी एकीकरण गरे हुन्छ अब प्रचण्डको माओको गुरु पनि छैन अब नेपाली काङ्ग्रेसको गान्धीको गुरु पनि छैन यी जम्मै भ्रष्टाचारीमा गइसके र यसले सबभन्दा बढी नोक्सान आउँदो चुनावलाई पनि नेपाली काङ्ग्रेसलाई पार्छ पार्टीभित्र पनि यसैले ठुलो समस्या बनाएको छ त्यसैले यो कुरो चाहिँ किन शेरबहादुरले विदेशी इसारामा गरे अथवा कसको इसारामा गरे शेरबहादुर देउबा जानुहुन् अब जहाँसम्म नारायण काजी यी आफै चटकदार हुन् चाहिँ राजालाई जोगी लिएर भेट्न पनि हिँडिसके अब अहिले पाँचजना चाहिँ तपाईँको भुटानी शरणार्थी र सुनकाण्डमा राम्रो अनुसन्धान गर्ने इआइजीलाई उहाँहरूले हटाइदिनु भयो अब भ्रष्टाचारको अलिअलि नक्कली नै भए पनि नारायण काजी ट्याउँ ट्याउँ त गर्दै थिए हटाउन सक्छन्
Daran gaji jadi shoot bawa, apa yang jadi Robbie Lamin sani bawa, bener? Jemma ya udah American line, sab American gay by product don, unera Robbie Lamin sani awalnya saksa, unik bani, ijo Nepali jantale botol dah, eh Robbie Lamin sani le sengi itu mau mereka dua utah na, itu sengi itu biru di rasa bener, gara gara botale, apa aile itu sab benda beri sengi itu aku, kok alat karnya Robbie Lamin sani baga kan, orang kuna ya memang party abis ma American adu jadi na. उनका अफिसमा चाहिँ अमेरिकन राजदूत गएर गिफ्ट पनि दिइरहन्छन् यो अर्को चाहिँ के हो भने यो अमेरिकनको एउटा चाहिँ के हो भने तुरुप नेपालमा फेला परो अब अहिलेको यो सरकार भनेको अमेरिकनै सरकार हो अमेरिकन सरकार भएको कारणले नारायण गाजीका ठाउँमा रवि लामिछाने आयो भने म चाहिँ ठुलो अनौठो मान्दिन यही चोटी रवि लामिछानेलाई ल्याउनु पर्छ बाँकी रवि लामिछानेको तपाईको चाहिँ फुर्ती फार्ती पनि अर्को चोटी के हो भने समाप्त हुन्छ यी पनि त्यही धन्दामा लाग्छन् त्यसैले यो चाहिँ राम्रो काम हो प्रचण्डले र चाहिँ शेरबहादुरले यो चाहिँ रवि लामिछानेलाई ल्याइदिए भने अनि रवि लामिछानेको पनि फुर्ती पार्टी जम्मै जान्छ त्यसैले अब यो त यो संकटका बेलामा अब यो सरकारले यो व्यवस्थाले अब अमेरिकनले टिकाइदियो भने हामी टिक्छौं नभए त यो व्यवस्थै संविधानै जान आटो भनेर इधर पूरै तुम शरणम भनेर अमेरिकाको पक्षमा यो व्यवस्था गयो प्रचण्ड पनि गए तपाईको नारायण गाजी पनि गए त्यसपछि रवि पनि त्यही लाइनमा रहेछन् त्यसैले उनीहरुकै सहारामा यो व्यवस्था टिकाउनु परेको कारणले अब हैन रवि लामिछाने ल्याइदिए अनि टिकाउँछ अनि यो व्यवस्थाको विरुद्धमा आन्दोलन गर्नेलाई रवि लामिछानेले गोली हान्छ भन्ने योजना पनि हुन सक्छ त्यसैले यो सम्भावना छ किनभने प्रहरी सरुवा गरेपछि त प्रहरीको हाकिम गृह मन्त्रीलाई त सरुवा गर्नै पर्यो स्वाभाविक हो गर्छ त्यसैले अब यो चाहिँ केही सम्म हुन सक्दैन यो कुरो यो जुन हल्ला चलेको छ यो मलाई असत्य जस्तो लाग्दैन प्रोफेसर हामी कुराकानीको अन्तिम चरणमा छौँ हामीले कुराकानी गर्दै गर्दै एउटा दुःखद खबर आएको छ काठमाडौँ १६ का वडाध्यक्ष मुकुन्द रिजालको निधन भएको छ मुकुन्द रिजाल वडाको एउटा अध्यक्ष भएर पनि एउटा खालको व्यापक परिचय बनाउन सफल भए विभिन्न मिडिया मार्फत उनका काम मार्फत उनका अभिव्यक्ति मार्फत उनको दुखद निधन भएको छ आजको दिनमा मुकुन्द रिजाललाई तपाई कसरी मैले उहाँलाई चिनेको होइन म चिन्दिन अब एउटा वडा अध्यक्ष हुन् ठुलो प्रधानमन्त्री मन्त्री केही पनि होइनन् कुन पार्टीका हुन् त्यो पनि मलाई थाहा छैन नेपाली काङ्ग्रेस सायद नेपाली काङ्ग्रेसका हुनुपर्छ नेपाली काङ्ग्रेस भने त आदिवासी माओवादी भइसक्यो अब माओवादी के नेपाली काङ्ग्रेस त्यो पनि रोग लागेर मारे अरे डेङ्गुले मारे रहेछ अब यो वडा अध्यक्ष यो यो काठमाडौँ नगरपालिकाले डेङ्गु आफ्नै वडा अध्यक्ष बचाउन सक्दैनन् बालन झाले अब यिनको पनि फुर्ती फार्ती देखियो डेङ्गुले मान्छे मर्नु यहाँ 17,000 राजनीतिले मरेको चाहिँ हिसाब किताब छैन अब एकजना मान्छे प्राकृतिक डेङ्गु रोगले मरे यसको त के ठुलो समाचारिक महत्त्व होला र अब उहाँ स्थानीय मान्छेलाई के गरे थिए कसो गरे थिए त्यो चाहिँ म पनि भन्न सक्दिनँ मैले चिनेको पनि होइन म त्यो वार्डको बासिन्दा पनि होइन त्यो ठाउँको मान्छे नभएको कारणले यिनको राम्रो नराम्रो कुनै कुरो मलाई जानकारी छैन हवस् बालकृष्ण सर समय दिनुभयो विभिन्न विषयहरूमा कुराकानी गर्ने हामीले समय प्राप्त गऱ्यौँ जाँदा जाँदै अबको परिस्थिति कता जाने देख्नुहुन्छ र देश कतातिर मोडिन्छ अब यो व्यवस्थाको अन्तिम तातिर गयो अब कसरी जान्छ म पनि भन्न सक्दिनँ ऐतिहासिक पृष्ठभूमि मैले बारम्बार तपाईँहरूलाई पनि भनेको छु 7 सालदेखि 17 साल 26 साल 36 साल 46 साल 63 साल हरेक 10-11 वर्ष 10-11 वर्षमा यो देशमा व्यवस्थै चेन्ज भएको छ राजनीति परिवर्तन भएको छ अब राजनीति परिवर्तनका सङ्केतहरू देखिन थालेका छन् तर परिवर्तन कुन बाटोबाट हुन्छ 19 दिने जनआन्दोलन खालको बाटो हुन्छ कि के खालको बाटो हुन्छ कि अब त्यो चाहिँ के हो भने भन्न सक्दिनँ र यो चाहिँ एउटा बोइलिङ पोइन्टमा पुगु भन्ने म काहीँ काहीँ सुन्दैछु अब यी जुन यी विभिन्न सङ्केतहरू देखिनु देखिन्छ नि यो प्रचण्ड शेरबहादुर र केपी शर्मा ओली इमर्जेन्सी भेट हुनु भनेको यो पनि के भने सामान्य कुरो होइन एकले अर्काको खुट्टा तानातान गर्ने गर्ने नेता र पार्टी हुन् यी एकै ठाउँमा भेला भएका छन् यसले पनि केही सङ्केत केही कुनै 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 नै कुनै कुरो देखिँदैछ है यहाँ भन्ने कुरो यसले सङ्केत गर्छ र अब नयाँ केही न केही
परिवर्तन को खेलो हुँदै छ भन्ने कुरा हो अहिलेको समग्र संकेत ऐतिहासिक पृष्ठभूमिले नै भन्नु नि मैले हरेक 10 वर्षमा नेपालमा राजनीति परिवर्तन भएको छ अब पर्सि 3 गते 9 वर्ष पुग्छ 10 वर्ष टेक्छ भन्नुस् न 72 बाट 8 9 वर्ष टेक्छ अब त एकै वर्ष मागिर यति मान्छे विरुद्धमा जनता तपाईको यो व्यवस्थाको विरुद्धमा छ नि एउटा मान्छेले अब खुकुरी काट्दा पनि मान्छे समर्थन गर्छ सामाजिक सञ्जालमा ल पैसा दिन्छु म कहाँ पैसा पठाउनु तिमीले बहादुर रहेछौ गोर्खालीको बहादुर छोरो फेला परो भनेर यति बढी मान्छेले खुसी हुन्छ भनेपछि यो संकेत के हो भन्दाखेरि यो चेन्जको संकेत हो नि कुनै न कुनै रूपमा प्रकट हुन थालो अब प्रकट कुन रूपमा हुन्छ कसरी मिलिन्छ अब त्यो त केही समय प्रतीक्षा गर्नै पर्छ हवस् बालगन सर समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईलाई